नमस्कार सबैजनालाई, म जित कुमार चौलानी। यो भन्दा अघिल्लो भिडियोमा हामीले फ्रिक्सनको थोरै इन्ट्रोडक्टरी पार्ट गरेर छोडेको थियौँ र मैले त्यही कुरा यहाँ अझै फर्दर कन्टिन्युटी गर्छु भनेर भनेको थिएँ। सो विदाउट डिलेइङ लेट्स गो अन। हामीले अस्ति डिसएडभान्टेजेस हैन, त्यसपछि एडभान्टेजेस, त्यसको क्यारेक्टरिस्टिक्स र फ्रिक्सनको क्यारेक्टरिस्टिक्स र सिम्पल फ्रिक्सनको बारेमा सकेको थियौँ। सो वाट इज फ्रिक्सन, त्यसको क्यारेक्टरिस्टिक्स के हो, त्यसको एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस। र अब चाहिँ यति भइसकेपछि अलिकति अगाडि बढौँ टाइप्स अफ फ्रिक्सनबाट। त्यसो भए फ्रिक्सनको प्रकारहरू चाहिँ के कति छन् त हो, त्यसमा चाहिँ दुईटा कुरा आउँछ। एउटा ड्राई फ्रिक्सन, अर्को भनेको फ्लुइड फ्रिक्सन। हामी फ्लुइड फ्रिक्सनतर्फ त जाँदैनौँ, किनभने अप्लाइड मेकानिक्स हो होइन, स्ट्याटिक्स हो। हामी अब हेर्ने भनेको हाम्रो ड्राई फ्रिक्सन नै हो होइन। त्यो भएको हुनाले फ्लुइड फ्रिक्सनपट्टि त हामी जाँदैनौँ। तर फ्लुइड फ्रिक्सन भनेको त्यही हो, अघि भनिहालेँ तपाईँले। अब पानी जहाज चाहिँ पानीमा गुड्ने त्यो कारण फ्लुइड फ्रिक्सनको कारणले हो। अब मान्छेले पौडी खेल्न सकेको फ्लुइड फ्रिक्सनकै कारणले हो। माछाहरू त्यहाँ पौडिरहेका छन्, फ्रिक्सन नै छ त्यहाँ पनि होइन। यी सबै कुराहरू फ्लुइड फ्रिक्सन अन्तर्गत छ। भले त्यता नजाउँ, ड्राई फ्रिक्सनतिर जाँदाखेरि चाहिँ ड्राई फ्रिक्सन पनि दुई प्रकारको छ। एउटा स्ट्याटिक फ्रिक्सन, अर्को भनेको डाइनामिक फ्रिक्सन। हामी बेसिकली अब डाइनामिक भनेर पुरै टोटल डाइनामिकतिर त हामी जहाँ जाँदैनौँ। अप्लाइड मेकानिक्स स्ट्याटिक्स हो टपिक नै। अब स्ट्याटिक फ्रिक्सन हो हामीले हेर्ने चाहिँ। तर यहाँ स्ट्याटिक र डाइनामिक बिचको थोरै रिलेसन थाहा पाएर अनि फ्रिक्सनमा चाहिँ के गर्ने रहेछ भन्ने कुरा अगाडि बढ्नुपर्ने हुन्छ। अर्थात् स्ट्याटिक फ्रिक्सन र डाइनामिक फ्रिक्सन दुईटैको बारेमा थोरै जानकारी प्राप्त भएपछि अनि कसरी यसमा अगाडि बढ्ने रहेछ न्युमेरिकलहरू भन्ने कुराहरू बुझिन्छ है त। त्यसको लागि अगाडि बढ्दाखेरि अहिले हेरौँ स्ट्याटिक फ्रिक्सन र डाइनामिक फ्रिक्सनको बारेमा। मैले यहाँ एउटा सानो ग्राफबाट बुझाउन खोजेको छु र यो ग्राफबाट पनि म बुझाउँछु र सँगसँगै म एउटा सानो उदाहरण पनि यहाँनिर प्रस्तुत गर्छु। जस्तो यहाँ हेरौँ है त, यो ग्राफ त हामीसँग यहाँ छँदैछ। जस्तो यहाँनिर एउटा मानौँ हामीसँग के छ, मसँग यहाँनिर एउटा अब्जेक्ट छ। यो अब्जेक्टलाई मैले यहाँ राखेँ है। मसँग यहाँ दुईवटा ग्राफ छ। यो अब स्ट्याटिक र डाइनामिक फ्रिक्सनको बारेमा बुझाउन खोजे हो। यो स्ट्याटिकको लागि यो डाइनामिकको लागि भनेर भने चाहिँ नि होइन है। यहाँनिर यो दुइटैबाट स्ट्याटिक फ्रिक्सन के हो र डाइनामिक फ्रिक्सन भनेको के हो भनेर जस्ट बुझाउन खोज्दैछु। सो यहाँ हेरौँ है त। अब हामीले यहाँनिर के देख्छौँ भन्दा यहाँ एउटा अब्जेक्ट छ। यो अब्जेक्ट यहाँ टेबलमा लाई गर्यो। अब मैले यो अब्जेक्टलाई मानौँ तान्दैछु, यसरी तान्दैछु, ल हातैले तान्दैछु भनेर भनौँ। ल अब मैले हातले तान्दाखेरि अघि नै मैले फर्स्ट भिडियोमा पनि भनिसकेको छु फ्रिक्सनको बारेमा। यो लोडले त यहाँ जमिन मुनि त केही लोड दिइरहेछ होइन, वेट दिइरहेछ, फोर्स दिइरहेछ। अब मैले यसलाई तान्दाखेरि तान्छु कति बेलासम्म चाहिँ यो मुभ हुँदैन भने जबसम्म यसको वेट भन्दा बढी फोर्स मैले लगाउँदिनँ तबसम्म मुभ हुँदैन। अनि फेरि अघिल्लै च्याप्टरमा मैले भनिसकेको थिएँ जस्तो यही कुरा होइन। यहाँनिर चाहिँ लोड लगाउँदा मुभ हुँदैन। कति बेलासम्म मुभ हुँदैन भने जति बेलासम्म यो लोडभन्दा बढीको लोड हामी लगाउँदैनौँ त्यति बेलासम्म मुभ हुँदैन। त्यसो यो लोडहरू कहाँ जान्छ, फ्रिक्सनमा कन्भर्ट हुन्छ भनेर हामीले यहाँनिर भनेको थियौँ। त्यसो भए यो भने के रहेछ त हेर्नु त। ल यो अब्जेक्टलाई तपाईँले तान्दै गर्दाखेरि यो जति बेलासम्म मुभ हुँदैन होइन, मुभ हुने भनेको त यसको वेट भन्दा बढी फोर्स लागेपछि मात्रै हो। अब त्यो मुभ त हुँदैन। त्यसो भए मुभ हुँदैन, त्यो फोर्सेस केमा कन्भर्ट भइरहेछ, फ्रिक्सन फोर्समा कन्भर्ट भइरहेछ। त्यो फ्रिक्सन फोर्स चाहिँ के हो त भन्दा स्ट्याटिक फ्रिक्सन हो। अर्थात् यो अब्जेक्ट हेर्नु त मुभ भएको छैन नि त होइन। मुभ नहुनु भनेको के हो, स्ट्याटिक हो। भनेपछि त्यहाँनिर त्यति बेला डेभलप हुने फ्रिक्सन फोर्स जुन छ, फोर्स अफ फ्रिक्सन छ, अर्थात् त्यो फोर्स फ्रिक्सन फोर्समा कन्भर्ट भएको छ। कुन फ्रिक्सनमा कन्भर्ट भएको रहेछ भन्दा स्ट्याटिक फ्रिक्सनमा कन्भर्ट भएको रहेछ। र त्यो चाहिँ के हुँदो रहेछ भन्दा यो ग्राफबाट हेर्दाखेरि चाहिँ हेर्नुहोस् है, यतापट्टि चाहिँ एप्लाइड फोर्स पी भनेर मैले भनेको छु, अर्थात् यहाँनिर मैले तान्ने फोर्स होइन। अनि यो डाइरेक्सनमा चाहिँ मैले फ्रिक्सन फोर्स भनेको छु। यहाँ चाहिँ फ्रिक्सन फोर्सको चाहिँ नोटेसन हो यो एक्सिसमा चाहिँ, ठिक छ। अब मैले यसलाई तान्दाखेरि यो अब्जेक्ट मुभ त भएन, स्ट्याटिक मुभ त भएन। त्यसो भए त्यो लोड केमा कन्भर्ट भयो, फोर्स अफ फ्रिक्सनमा कन्भर्ट भयो, अर्थात् स्ट्याटिक फ्रिक्सनमा कन्भर्ट भयो। र के चाहिँ यहाँनिर इम्पोर्टेन्ट कुरा हो भने त्यो लाइन चाहिँ स्ट्रेट लाइन हुन्छ। अर्थात् जति मैले फोर्स लगाउँदै जान्छु त्यति नै स्ट्याटिक फोर्स अफ फ्रिक्सन के हुन्छ, बढ्दै जान्छ। हेर्नुहोस् है, अहिले यो एफकेमा नजानुहोस्, एफएसमा जानुहोस्। यो एफएस भनेको स्ट्याटिक फ्रिक्सनको नोटेसन है। यो स्ट्याटिक फ्रिक्सनको नोटेसन एफएस, डाइनामिक फ्रिक्सनको नोटेसन एफके। ओके, के मिन्स काइनेमेटिक अथवा डाइनामिक काइनेटिक्स होइन। एफएस भनेको स्ट्याटिक्स है। अब जति बेलासम्म यो अब्जेक्ट मुभ गर्दैन नि त्यति बेलासम्म लगाएको फोर्स चाहिँ के हुँदो रहेछ भन्दा डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ कोसँग, फ्रिक्सन फोर्ससँग। त्यसमा पनि कोसँग त भन्दा स्ट्याटिक फ्रिक्सनसँग के। यो बढ्दै जान्छ। तपाईँले यहाँ मानौँ न यो 1000 न्युटन छ भने तपाईँले अब लोड बल लगाउन थाल्नुहुन्छ 20, 10 होइन, 10, 20, 100, 400, 500, 600, 700, 800, 900 होइन, 950, 999, 1000 नै लाउनु पऱ्यो मानौँ, अझै पनि मुभ गर्दैन। यो 1000 हो, मुभ त गर्दैन। 1000बाट बढेपछि मात्र बल्ल के हुने हो, यो हिँड्न थाल्ने हो। त्यसो भए यहाँ बुझाउन खोजेको चाहिँ त्यो 1000 पुगुन्जेलसम्मको चाहिँ के हुन्छ भन्दाखेरि
यो स्ट्रेट लाइन फर्म हुन्छ है। बुझ्नुपर्ने कुरा यहाँ छ। यहाँसम्म डेभलप भएको फोर्स चाहिँ के हो? स्ट्याटिक फोर्स नै हो हैन, स्ट्याटिक फ्रिक्सन नै हो। र त्यो स्ट्याटिक फ्रिक्सनको म्याक्सिमम बिन्दु हो यो चाहिँ, म्याक्सिमम बिन्दु हेर्नु है, म्याक्सिमम बिन्दुसँग एफएस छ। अब त्यो म्याक्सिमम पुग्ने भनेको कति? 1000 पुग्यो के, 1000 सम्म पुग्यो। यसको पनि 1000 न्युटन थियो, यहाँनिर तपाईँले लगाएको फोर्स पनि 1000 पुग्यो। 1000 पुगेपछि यो बिन्दुमा पुग्यो भनेपछि यसको म्याक्सिमम स्ट्याटिक फ्रिक्सन फोर्स भनेको कति रहेछ त? 1000 रहेछ। अर्थात् यसको वेट जति हुँदो रहेछ त्यही नै हुँदो रहेछ म्याक्सिमम स्ट्याटिक फ्रिक्सन फोर्स हैन र। र यहाँ अर्को कुरा के पनि थाहा भयो भने त्यो म्याक्सिमम स्ट्याटिक फोर्स चाहिँ, स्ट्याटिक फोर्स अफ फ्रिक्सन चाहिँ यो यसले दिने जुन वेट हुन्छ त्यो वेटसँग डिरेक्टली प्रोपोर्सनल पनि छ, अर्थात् त्यति नै हुनुपर्छ भनेर। यहाँ अर्को कुरा चाहिँ अप्लाइड फोर्स, तपाईँले अप्लाई गरेको फोर्स र यो फ्रिक्सन फोर्स चाहिँ के हुन्छ हेर्नु, यहाँ जति अप्लाई गर्नुहुन्छ त्यति नै यो बढ्दै जान्छ, यसरी लिनियरली बढ्दै जान्छ कि, यो कुरा बुझ्नु पर्यो। अब यहाँ इम्पेन्डिङ मोसन भनेर भनेको चाहिँ, इम्पेन्डिङ मोसन भनेको चाहिँ त्यस्तो बिन्दु जहाँनिर फ्रिक्सन फोर्स म्याक्सिमम हुन्छ र अब त्यहाँबाट तपाईँले अलिकति बढाउने बित्तिकै के हुन्छ? अब त्यो अब्जेक्ट मुभ हुन्छ। त्यही भएर यो अब्जेक्ट जब तपाईँले अलिकति बढाउनुहुन्छ अनि यो मुभ हुन थाल्छ नि, अब यो अब्जेक्ट के हुन्छ? मुभ हुन थाल्छ। यस्तो मुभ हुन थालिसकेपछि तपाईँको फ्रिक्सन फोर्स अब के हुन्छ? स्वाट्ट घट्छ। यहाँनिर बुझ्नुपर्ने कुरा यही हो एकदम। हामीले काम गर्ने भनेको यो बिन्दुमा बसेर हो, यो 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 ग्राफको यो लाइनमा बसेर काम गर्छौँ फ्रिक्सनमा है, यो लाइनमा बसेर काम गर्छौँ। अनि फर्दर न्युमेरिकलहरू हेर्दाखेरि धेरै बुझ्नु नै हुन्छ, धेरै गाह्रो कुरा होइन। तपाईँले तान्नुहुन्छ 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 र म्याक्सिमम लेभल पुग्छ। त्यस पछाडि अलिकति बढाउने बित्तिकै हिँड्छ, त्यो म्याक्सिमम लेभल जहाँनिरबाट चाहिँ बडी स्टार्ट हुन्छ मुभ गर्नको लागि होइन, त्यो पोइन्टलाई हामी इम्पेन्डिङ मोसन कन्डिसन भन्छौँ। इम्पेन्डिङ मोसन अर्थात् पोइन्ट टु जस्ट टु बी स्टार्टेड, त्यसलाई इम्पेन्डिङ मोसन भन्ने हो। र त्यहाँनिर पोइन्टमा डेभलप भएको फ्रिक्सन फोर्स चाहिँ के हो त? एफएस अथवा म्याक्सिमम स्ट्याटिक फ्रिक्सन हुन्छ हैन। त्यस पछाडि के हुन्छ? जब यो त्योभन्दा बढी लोड लाग्ने बित्तिकै त अब यो मुभ हुन थाल्छ र मुभ हुन थाल्नु बित्तिकै चाहिँ के हुन्छ? फ्रिक्सन फोर्स अब घट्छ के, यसको फ्रिक्सन फोर्स घट्छ। अनि घटेर एउटा बिन्दुमा पुगेपछि फेरि कन्स्ट्यान्ट हुन्छ। अर्थात् यो हेर्नुहोस् है, ठ्याक्कै स्टार्टिङ हुने बेलामा तपाईँले तान्दै जानुभयो तान्दै जानुभयो तान्दै जानुभयो तान्दै जानुभयो तान्दै जानुभयो, एउटा बिन्दु पुगेपछि ठ्याक्क मुभ हुन सुरु गर्छ। मुभ हुन सुरु गरिसकेपछि यो एउटा लेभलमा घट्छ हैन, फ्रिक्सन फोर्स स्वाट्ट घट्छ। अनि त्यही फ्रिक्सन फोर्समा यो अगाडि बढ्छ। अर्थात् यो त अब कन्स्ट्यान्टली मुभ हुन्छ नि त, भनेपछि अब फ्रिक्सन फोर्स के हुन्छ है? हेर्नुहोस् त, कन्स्ट्यान्ट हुन्छ। सो यो ग्राफबाट बुझ्नुपर्ने कुरा चाहिँ यहाँ एकदमै इम्पोर्टेन्ट ग्राफ छ। यहाँ हेर्नुहोस् है, तपाईँले अब जति बेलासम्म यसको लोडभन्दा एक्सिड गराउन सक्नुहुन्न त्यति बेलासम्म त यो फ्रिक्सन फोर्स बढ्दै जानेछ बढ्दै जानेछ बढ्दै जानेछ र एउटा यस्तो बिन्दु पुग्छ जुन बिन्दु पछाडि चाहिँ यो स्टार्ट गर्छ, मुभ हुनको लागि स्टार्ट गर्छ। त्यस्तो बिन्दुलाई चाहिँ हामी म्याक्सिमम स्ट्याटिक फोर्स अफ फ्रिक्सन भन्ने हो। अहिले यहाँ एफएस नै भनेको छ। त्यो इम्पेन्डिङ मोसन कन्डिसन अर्थात् जस्ट बडी स्टार्ट टु मुभ है, जस्ट स्टार्ट टु मुभलाई इम्पेन्डिङ मोसन भन्ने हो। त्यतिखेर चाहिँ फोर्स अफ फ्रिक्सन स्वाट्ट घट्छ र घटेर एउटा लेभलमा आउँछ। अनि त्यस पछाडि कन्स्ट्यान्टली त्यही लेभलमा फ्रिक्सन फोर्स अगाडि बढ्दै जान्छ, अर्थात् यो अब्जेक्ट पनि मुभ हुँदै जान्छ, फ्रिक्सन फोर्स पनि अब यसरी लिनियरली अगाडि बढ्दै जान्छ। यहाँ चाहिँ यसरी हैन इन्क्लाइनली बढ्दै जान्थ्यो, त्यस पछाडि चाहिँ एउटा कन्स्ट्यान्ट भ्यालुमा बढ्दै जान्छ। अर्थात् अब्जेक्ट मुभ नगरुन्जेलसम्म के हुँदो रहेछ? फ्रिक्सन फोर्स बढ्दै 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 जाँदो रहेछ, जति तपाईँले फोर्स अप्लाई गर्नुहुन्छ त्यति। र जब यो मोसनको अवस्थामा पुग्छ त्यस पछाडि यसको फ्रिक्सन फोर्स स्वाट्ट घट्दो रहेछ र एउटा लेभलमा आउँदो रहेछ। त्यस पछाडि यो अब्जेक्ट मुभ गर्न थाल्ने हो र अब चाहिँ फ्रिक्सन फोर्सको भ्यालु के हुन्छ भने घट्ने पनि हुँदैन बढ्ने पनि हुँदैन। यो अब्जेक्ट मुभ भउन्जेलसम्म चाहिँ अब के हुन्छ भन्दाखेरि यो एउटा लोडमा यो मुभ गर्न थाल्यो हैन, मुभ गर्न थालिसकेपछि अब यो फ्रिक्सन चाहिँ अब के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। त्यो कन्स्ट्यान्ट फ्रिक्सन जति बेला अब्जेक्ट मुभ गरिरहेको हुन्छ त्यति बेलाको यो कन्स्ट्यान्ट फ्रिक्सनलाई चाहिँ हामी के भन्छौँ? डाइनामिक फ्रिक्सन भन्छौँ, एफके। अर्थात् बडी रेस्ट भएको अवस्थामा पनि त्यहाँ फ्रिक्सन हुँदो रहेछ, बडी मुभ भएको अवस्थामा पनि त्यहाँ फ्रिक्सन डेभलप हुँदो रहेछ। बडी रेस्टको अवस्थामा डेभलप हुने फ्रिक्सन चाहिँ यसरी बढ्दै बढ्दै जाँदो रहेछ। तपाईँले अप्लाइड फोर्स अप्लाई गर्दै जाँदा फ्रिक्सन फोर्स बढ्दै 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 गइरहेछ र एउटा यस्तो बिन्दु पुग्छ जुन बिन्दु पछाडि तपाईँको अब्जेक्ट मुभ गर्न थाल्छ, जस्ट स्टार्ट टु मुभ गर्न थाल्छ। अर्थात् यसले यहाँ जमिनमा दिएको वेट भन्दा तपाईँले जब बडी फोर्स लगाउनुहुन्छ हैन, त्योभन्दा बडी फोर्स जब लगाउनुहुन्छ तब बल्ल यो बडी स्टार्ट टु मुभ हैन। स्टार्ट टु मुभ भनेपछि यो फ्रिक्सन फोर्स चाहिँ जुन म्याक्सिमम यहाँ स्ट्याटिक फ्रिक्सनमा थियो त्यो स्वाट्टै घट्छ कि अब, अनि घटेर एउटा लेभलमा आउँछ। अर्थात् यो अब्जेक्ट मुभ हुन थाल्छ, त्यही जति लोडमा जानुपर्ने त्यति लोडमा मुभ हुन थाल्छ। त्यतिखेर पनि यहाँ के हुन्छ? फ्रिक्सन फोर्स त हुन्छ नै। त्यो फ्रिक्सन भनेको चाहिँ अब घट्ने बढ्ने हुँदैन, कन्स्ट्यान्ट हुन्छ। यो अब्जेक्ट मुभ भउन्जेलसम्म त्यो फोर्सले अब्जेक्टलाई मुभ गरुन्जेलसम्म कन्स्ट्यान्टली मुभ गर्छ र त्यो कन्स्ट्यान्टली मुभ गर्ने जुन कन्स्ट्यान्ट भ्यालु हुन्छ त्यसलाई चाहिँ हामी डाइनामिक फ्रिक्सन भन्छौँ, अर्थात् अब्जेक्ट मुभ भएको अवस्थाको फ्रिक्सन।
सो यो त थियो थ्योरिटिकल ग्राफ। फेरि यहाँनिर अर्को एउटा अचम्मको कुरा के छ भने मैले यहाँ इक्जाम्पल त प्र्याक्टिकली बुझाउन खोजेँ, तर यो ग्राफ थ्योरिटिकल ग्राफ हो, अर्थात् यहाँ हामी यसरी स्वाट्ट घटेर अनि कन्स्ट्यान्ट भएको देखाउँछौँ। तर प्र्याक्टिकल्ली चाहिँ के हुन्छ भने हुने त त्यही नै हो, प्र्याक्टिकल ग्राफमा पनि यसरी बढ्दै नै जान्छ। तर यहाँ घट्दाखेरि चाहिँ यसरी लिनियरली स्वाट्ट घटेको हुँदैन, यो घट्ने क्रम चाहिँ अलिकति कर्भ किसिमले घटाएको हुन्छ र यो चाहिँ अनि बल्ल के हुन्छ कन्स्ट्यान्ट भ्यालु आउँछ कि अलिकति कर्भ किसिमले घट्छ अनि कन्स्ट्यान्ट भ्यालु आउँछ भनेर सिम्पल बुझौँ। यो चाहिँ प्र्याक्टिकल ग्राफ हो है। त्यसो भए हामीले यो दुईटा ग्राफबाट के कुरा थाहा पायौँ त भन्दा स्ट्याटिक फ्रिक्सन चाहिँ जति लोड अप्लाई गर्यो त्यति नै बढ्दै जाँदो रहेछ हैन। इट इज भेराइ हुँदो रहेछ, हेर्नु न भेराइ हुँदो रहेछ। तर डाइनामिक फ्रिक्सन चाहिँ के हुँदो रहेछ कन्स्ट्यान्ट हुँदो रहेछ हैन। भनेपछि कसैले अब हामीलाई वाट इज द ल अफ फ्रिक्सन अथवा वाट इज द ल अफ स्ट्याटिक फ्रिक्सन, ल अफ डाइनामिक फ्रिक्सन भने यही हो। ल अपोजिट मोसनमा के अरे अपोजिट बडीको मुभमेन्ट भन्दा अपोजिट डाइरेक्सनमा त एक्ट गर्छ नै, त्यो त एउटा ल हुँदै नै हो। अर्को ल भनेको स्ट्याटिक फ्रिक्सन इज भेराएबल, हेर्नु त भेराएबल छ। काइनेटिक फ्रिक्सन इज स्ट्रेट हैन। अब यो कुरा भनेको त अहिले फेरि म फर्दर अर्को पेपरमा पनि तपाईँलाई देखाइहाल्छु। अर्थात् कन्स्ट्यान्ट छ काइनेमेटिक फ्रिक्सन, डाइनामिक फ्रिक्सन हैन, एउटा कुरा कन्स्ट्यान्ट छ। अब यो चाहिँ थ्योरिटिकल ग्राफ, यो प्र्याक्टिकल ग्राफ हो। जस्ट यो ग्राफ मात्र बुझाउनु खोजेको, त बुझ्नुपर्ने कुरा चाहिँ यहाँ इम्पोर्टेन्ट कुरा बढ्दैछ, स्वाट्ट घट्यो अनि त्यस पछाडि एउटा कन्स्ट्यान्ट भ्यालुमा अगाडि बढ्यो। प्र्याक्टिकली के भयो, तपाईँले लोड लगाउँदै जानुभयो, हिँडेन कति बेलासम्म हिँडेन, यसको म्याक्सिमम वेटको बेलाको सम्मको फोर्ससम्म यो हिँडेन। त्यस पछाडि कति बेला हिँड्यो, जब यो त्योभन्दा अलिकति बढी हुन्छ तब मुभ गर्न थाल्छ। त्यो कन्डिसन, त्यो मुभ गर्न थालेको कन्डिसनलाई इम्पेन्डिङ मोसन कन्डिसन भन्ने हो। अर्थात् जस्ट स्टार्ट टु मुभ, त्यतिखेर के भइरहेको हुन्छ स्ट्याटिक फ्रिक्सनको भ्यालु के हुन्छ म्याक्सिमम हुन्छ। स्ट्याटिक फोर्स अफ फ्रिक्सन त यसरी बढ्दै जाने रहेछ, त्यति बेला इम्पेन्डिङ मोसनको बेलामा पुग्दाखेरिको फोर्स भनेको म्याक्सिमम हुँदो रहेछ है। क्यारेक्टरिस्टिक्स फ्रिक्सनको स्ट्याटिक फ्रिक्सनको कस्तो नेचर छ भनेर भनेको यो। त्यस पछाडि अनि यो मुभ गर्न थाल्छ, मुभ गरेपछि अब यो फ्रिक्सनको फोर्स चाहिँ यो फ्रिक्सनलको भ्यालु चाहिँ घटेर एउटा बिन्दुमा आएको हुन्छ जब यो मुभ गर्न थालेको हुन्छ हैन। र यो बिन्दुमा आइसके पछाडि अब यो कन्स्ट्यान्टली त्यही फोर्स अफ फ्रिक्सनमा यो अब्जेक्ट यसरी मुभ गर्छ अगाडि, र त्यही कन्स्ट्यान्ट फोर्स अफ फ्रिक्सनलाई चाहिँ हामी के भन्छौँ डाइनामिक फ्रिक्सन भन्छौँ। भने यसरी भेराएबल जुन बढ्दै गइरहेको हुन्छ त्यो चाहिँ स्ट्याटिक फ्रिक्सन हो। र इम्पेन्डिङ मोसनको कन्डिसनमा जस्ट बडी स्टार्ट टु मुभ हुने कन्डिसनमा पुगेको बेलाको है फ्रिक्सन फोर्स चाहिँ के हो म्याक्सिमम स्ट्याटिक फ्रिक्सन हो यो एफएस भनेको है। ठिक छ, यो पोइन्ट चाहिँ यो बिन्दु चाहिँ म्याक्सिमम स्ट्याटिक फ्रिक्सनको रहेछ। सो यो दुईटा ग्राफबाट हामीलाई के थाहा भयो भने स्ट्याटिक फ्रिक्सन एफएस चाहिँ जहिले पनि के हुँदो रहेछ ग्रेटर देन काइनेटिक फ्रिक्सन हुँदो रहेछ। ग्राफबाट पनि देखियो, प्र्याक्टिकली पनि मैले यो तपाईँलाई बुझाएर पनि हेरेँ। अर्थात् यहाँ के भयो त भन्दाखेरि हेर्नु नै स्ट्याटिक फ्रिक्सनको भ्यालु चाहिँ जहिले पनि ग्रेटर छ काइनेटिक फ्रिक्सन भन्दा। सो स्ट्याटिक फ्रिक्सन इज ग्रेटर देन काइनेटिक फ्रिक्सन, सो स्ट्याटिक फ्रिक्सन इज ग्रेटर देन काइनेटिक फ्रिक्सन भन्ने यही ग्राफहरू देखाउनुपर्छ। अनि यसमा फर्दर अझै एक्सप्लेनेसन त हामी गर्छौँ नै हैन। सो यो कुरा चाहिँ थियो। यो जस्तो ल उदाहरणको लागि मैले अर्को एउटा उदाहरण दिएँ, रथ तानेको इक्जाम्पल है। एउटा काठमाडौँमा धेरै जात्राहरू गर्छ, त्यतिखेर रथ तान्ने जात्राहरू हुन्छ हैन। मचेन्द्रनाथकै रथ तान्ने जात्राको बारेमा कुरा गरौँ। त्यतिखेर के गर्छ भने त्यो रथ जब मानौ अहिलेलाई यो रथ हो ल हैन, यो रथ अब तपाईँको यहाँनिर ल्यान्ड गरिरहेछ भने चाहिँ यसको केही न केही वेट त छ, यसले जमिनमा केही वेट दिइरहेछ नि त, त्यो वेट यसको छ। अब यहाँ धागो लगाएको हुन्छ डोरी, अब यो डोरीमा मान्छेहरूले तान्छ ऐसे गर्छ, तान्छ कुनै एउटा लेभलसम्म यो मुभ हुँदैन। कति बेलासम्म मुभ हुँदैन, जति बेलासम्म यसले यहाँ जमिनमा दिएको वेटको भन्दा बढी फोर्स जबसम्म लाग्दैन तबसम्म मुभ हुँदैन। त्यसो भए त्यो फोर्स कहाँ जान्छ त भन्दा फ्रिक्सन फोर्समा कन्भर्ट हुन्छ। अर्थात् स्ट्याटिक फ्रिक्सन भएर त्यो बढ्दै जान्छ र एउटा यस्तो बिन्दु आउँछ अब यो रथ के हुन्छ मुभ गर्न थाल्छ। भनेपछि त्यो मुभ गर्न थालेको कन्डिसन भनेको इम्पेन्डिङ मोसन हो। त्यो जस्ट मुभ हुने कन्डिसन बेलाको फ्रिक्सन फोर्स भनेको म्याक्सिमम स्ट्याटिक फ्रिक्सन हो है। सो स्ट्याटिक फ्रिक्सन एफएस त्यो भयो। अनि जब यो मुभ गर्न थाल्छ त्यस पछाडि के हुन्छ फ्रिक्सन फोर्स स्वाट्ट घटेर अनि त्यस पछाडि कन्स्ट्यान्ट भएर गर्छ। अब यहाँ घट्दा भन्दाखेरि चाहिँ नबुझिएला, जस्तो उदाहरणको लागि भनौँ ल त्यो रथ मुभ नहुन्जेलसम्म मान्छेलाई धेरै बल लगाइराख्नु पर्या हुन्छ कि। जब रथ मुभ हुन थाल्छ नि त्यस पछाडि मान्छेलाई के हुन्छ बल कम प्रयोग गरे पनि हुन्छ। तपाईँले यदि यो कुरा तपाईँलाई अनौठो लाग्छ भने केही एउटा वस्तुलाई ठेलेर हेर्नुहोस्, तपाईँहरूले आफै थाहा पाउनुहुन्छ। कुनै एउटा वस्तु लिनुहोस् र त्यसलाई ठेल्नुहोस् होइन। उदाहरणको लागि मानव एउटा ठुलो ढुङ्गा लिनुहोस् र त्यो ढुङ्गालाई भुइँमा गुडाउन खोज्नुहोस्। तपाईँले त्यसलाई अलि ठुलै लिनुहोस्, त्यसलाई ठेल्नुहोस् होइन। कति बेलासम्म तपाईँले ठेल्नु त्यो गुड्दैन, जति बेलासम्म त्यति बेलासम्म तपाईँले धेरै गाह्रो भएको हुन्छ। र जब त्यो गुड्न थाल्छ तपाईँको फोर्स एक्कासी तपाईँलाई महसुस हुन्छ कि अलिकति कम भएको, तपाईँलाई अलिकति लोड कम भएको महसुस हुन्छ। त्यो कम भएको महसुस हुनु भनेको फ्रिक्सन फोर्स चाहिँ यसरी स्वाट्ट घट्नु हो कि। अनि त्यस पछाडि त्यो जब ढुङ्गा अगाडि मुभ गर्छ त्यस पछाडि तपाईँ यही फ्रिक्सन फोर्स त्यहाँनिर डेभलप भएको हुन्छ र यसकै आधारमा तपाईँ के गर्नुहुन्छ अब अगाडि बढ्नुहुन्छ। सो यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो ग्राफबाट बुझ्नुपर्ने कुरा जुन प्र्याक्टिकल्ली यस्तो हो भनेर मैले यहाँ बुझाउन खोजेको हो। होप
यो तपाईँले बुझ्नुभयो होला है। सो ड्राई फ्रिक्सन त्यसमा पनि स्ट्याटिक र डाइनामिक। के रहेछ त स्ट्याटिक फ्रिक्सन, के रहेछ त डाइनामिक फ्रिक्सन हैन। यो भयो थ्योरिटिकल ग्राफ, यो भयो प्र्याक्टिकल ग्राफ। प्र्याक्टिकलमा चाहिँ यसरी गर्छ ल कि यसरी हैन। सो जस्ट सिम्पली यो कुरा हो। त्यसो हो भने अब हामी के भन्न सक्छौँ त भन्दाखेरि ल यहाँ हेरौँ न हैन। हामीले के भन्न सक्ने भयो त भन्दा स्ट्याटिक फ्रिक्सन डाइनामिक फ्रिक्सनको बारेमा कुरा गर्दाखेरि दिस फ्रिक्सन इज एक्सपिरियन्स्ड बाई अ बडी व्हेन द बडी इज एट रेस्ट हो नि त। तपाईँले अघि स्ट्याटिक फ्रिक्सन कति बेलासम्म एक्सपिरियन्स गर्नुभयो भन्दाखेरि जबसम्म बडी रेस्ट अवस्थामा रहन्छ तबसम्म। यो लाइनले त्यही भन्छ, दिस फ्रिक्सन इज एक्सपिरियन्स्ड बाई अ बडी व्हेन द बडी इज एट रेस्ट। whereas dynamic friction is this friction is experienced by a body when the body is in motion हैन। अघि नै कुरा यही स्ट्याटिक फ्रिक्सन भनेको बडी एट रेस्टको अवस्थामा एक्सपिरियन्स गर्ने फ्रिक्सन हो। यो जति पनि फ्रिक्सन हुन्छ त्यतिखेर स्ट्याटिक फ्रिक्सन हुन्छ। डाइनामिक फ्रिक्सन भनेको जब अब्जेक्ट मोसनको अवस्थामा हुन्छ त्यस पछाडि हामीले एक्सपिरियन्स गरेको फ्रिक्सन भनेको डाइनामिक फ्रिक्सन हो। अघि मैले इक्जाम्पलबाट पनि बुझाएँ यो अब्जेक्टलाई मुभ गरेर है। त्यस पछाडि स्ट्याटिक फ्रिक्सन इज भेरिएबल, इट इज भेरिएबल हो नि त, भेरिएबल रहेछ अर्थात् चेन्जिङ रहेछ हैन, देखेकै हो। त्यस पछाडि इट इज फिक्स्ड, हेर्नु डाइनामिक फ्रिक्सन फिक्स छ हैन, फिक्स छ ओके। र यहाँनिर चाहिँ एउटा यो छ स्ट्याटिक फ्रिक्सन भनेको म्यू इन्टु एन। अब यसको बारेमा फर्दर फेरि चर्चा हुन्छ, अहिले नै यो के आयो भनेर नबुझ्नुहोस्। स्ट्याटिक फ्रिक्सनमा यहाँनिर एफएस इज इक्वल टु म्यू एस इन्टु एन एन्ड एफके इज इक्वल टु म्यू के इन्टु एन। र यहाँनिर म्यू एस भनेको चाहिँ कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन हो र म्यू के भनेको चाहिँ कोफिसिएन्ट अफ काइनेमेटिक फ्रिक्सन हो। यो भनेको के हो भन्ने कुरामा फेरि हामी फर्दर चर्चा गर्छौँ नै हैन। यसमा नै अहिले दुविधा क्रिएट गरिसक्नुपर्ने कुरा छैन। म्यू एस भनेको कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन हो र म्यू के भनेको कोफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन हो। अब यहाँ अर्को इम्पेन्डिङ मोसनको कुरा आयो। अघि मैले यहाँ ग्राफमा पनि देखाएको थिएँ इम्पेन्डिङ मोसन हैन। सो इम्पेन्डिङ मोसन भनेको चाहिँ द मोसन द्याट मेक्स द बडी जस्ट रेडी टु मुभ। अघि मैले भने नि तपाईँले तान्दै जानुहुन्छ अब एउटा यस्तो बिन्दु आउँछ जुन बिन्दु पछाडि यो अब्जेक्ट अब के हुन्छ मुभ हुने हुन्छ, जस्ट स्टार्ट टु मुभ गर्छ कि त्यो स्टार्टिङ बिन्दु यहाँ बुझ्नुपर्ने कुरा स्टार्टिङ बिन्दु स्टार्ट भइसकेपछि होइन, स्टार्टिङ बिन्दु स्टार्ट भइसकेपछि त त्यो केमा जान्छ है काइनेमेटिकमा गइसक्यो, डाइनामिक फ्रिक्सनमा गइसक्यो। त्यही भएर यहाँ इम्पेन्डिङ मोसन भनेको चाहिँ कस्तो भने द मोसन द्याट मेक्स द बडी जस्ट रेडी टु मुभ। अब त्यहाँबाट अलिकति त्यो फोर्सबाट अब तपाईँले यहाँ एउटा यस्तो फोर्स लगाउनु भयो, अब त्योभन्दा तपाईँले 0.1 0.001 त्योभन्दा अलिकति मात्रै बडी फोर्स लगाउने बित्तिकै अब यो बडी मुभ हुन थाल्छ भनेपछि मुभ जस्ट रेडी टु मुभ त्यो अवस्थाको पोइन्टलाई हामी के भन्छौँ इम्पेन्डिङ मोसन कन्डिसन भन्छौँ। द मोसन द्याट मेक्स द बडी जस्ट रेडी टु मुभ ड्युरिङ विच द स्ट्याटिक फ्रिक्सन इज म्याक्सिमम। अघि मैले भने ग्राफबाट जति बेला चाहिँ के हुन्छ त खास यो इम्पेन्डिङ मोसनको बेला चाहिँ स्ट्याटिक फ्रिक्सन म्याक्सिमम हुन्छ। योभन्दा बढी छैन नि स्ट्याटिक फ्रिक्सन, म्याक्सिमम हुन्छ, म्याक्सिमम बिन्दु। त्यही भने ड्युरिङ विच द स्ट्याटिक फ्रिक्सन इज म्याक्सिमम अर्थात् द्याट इज यो ग्राफबाट हेर्दाखेरि यही एफएस हो, एफएस भनेर यहाँनिर भनेको यो ग्राफबाट हेर्दाखेरि त के रहेछ त द्याट इज एफएस हैन। एफएसलाई हामी के भन्न पाउँदो रहेछौँ इम्पेन्डिङ मोसनको बेलामा, इम्पेन्डिङ मोसनको कन्डिसनको बेलामा हामी यो एफएसलाई के भन्न पाउँछौँ एफएस म्याक्स भन्न पाउँछौँ, म्याक्सिमम स्ट्याटिक फ्रिक्सन हो जसलाई हामी लिमिटिङ फ्रिक्सन पनि भन्छौँ। एफ लिमिटिङ। वाट इज लिमिटिङ फ्रिक्सन भनेर सोध्यो भने पनि यही हो द फ्रिक्सन डेभलप अन द बडी एट द टाइम अफ इम्पेन्डिङ मोसन when the object is at the condition of impending motion, that is the motion that makes the body just ready to move. At that time the friction force is developed हैन। त्यतिखेर एउटा फ्रिक्सन फोर्स डेभलप भएको हुन्छ जसलाई हामी लिमिटिङ फ्रिक्सन भन्छौँ अर्थात् त्यो भनेको म्याक्सिमम स्ट्याटिक फ्रिक्सन हो अथवा त्यो भनेको स्ट्याटिक फ्रिक्सन हो। स्ट्याटिक फ्रिक्सन, म्याक्सिमम स्ट्याटिक फ्रिक्सन, लिमिटिङ स्ट्याटिक फ्रिक्सन। सो हामीले कुरा गर्ने भनेको इम्पेन्डिङ मोसनको बेलाको कुरा गर्ने हो। इम्पेन्डिङ मोसनको बेलाको भनेको त्यस पछाडि के हुन्छ बडी मुभ हुन थाल्छ, यो कन्डिसनमा बसेर काम गर्ने हो कि है। सो दिस इज वाट वी हेभ लर्न्ड अन दिस च्याप्टर। अब यसमा अलिकति नयाँ कुरा भनेको यहाँ म्युएस र म्युके भन्ने कुरा आयो। सो अलिकति अनौठो लागेको कुराहरू यो हुनसक्छ। सो यो कुरालाई पनि फर्दर अझै क्लियरिफाई गर्ने गरेर हामी फेरि अगाडि भिडियोमा जान्छौँ। अब म्युएस र म्युके कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन, कोफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन, यहाँ फर्दर अरू कुराहरू छ। सो अहिलेसम्म हामीले के कुरा थाहा पायौँ त भन्दा टाइप्स अफ फ्रिक्सनको बारेमा मैले टाइप्स अफ फ्रिक्सनको बारेमा स्ट्याटिक र डाइनामिक फ्रिक्सन तपाईँलाई बुझाएँ हैन। के रहेछ त भनेर यो ग्राफबाट यो थ्योरिटिकल ग्राफ हो यो प्र्याक्टिकल ग्राफ हो यसरी बुझ्नुहोस्। यो डाइनामिक स्ट्याटिकको लागि भनेर होइन हैन, यो कुरा पनि हाम्रो थाहा पाउनु पऱ्यो। के थाहा भयो अहिलेसम्म हामीलाई भने स्ट्याटिक फ्रिक्सन ग्रेटर हुँदो रहेछ काइनेटिक फ्रिक्सन भन्दा। अहिलेको भिडियोले त्यति त निर्भर निकालेको हो स्ट्याटिक फ्रिक्सन इज ग्रेटर देन काइनेटिक फ्रिक्सन। सो फ्रिक्सन भनेको के रहेछ हैन,
फ्रिक्सनको क्यारेक्टरिस्टिक्सहरू एडभान्टेज डिसएडभान्टेज यो कुरा हामीले अगाडि हेरेका थियौँ। त्यस पछाडि अहिले भनेको हामीले टाइप्स अफ फ्रिक्सन ड्राई र फ्लुइड, त्यसमा पनि हामी ड्राईभित्र छौँ, स्ट्याटिक एन्ड डाइनामिक फ्रिक्सन। त्यसमा यो ग्राफबाट मैले देखाउन खोजेको स्ट्याटिक फ्रिक्सन इज ग्रेटर देन काइनेटिक फ्रिक्सन। र इम्पेन्डिङ मोसनको केस कस्तो हो, इम्पेन्डिङ मोसनको केस र इम्पेन्डिङ मोसनमा के हुन्छ त स्ट्याटिक फ्रिक्सन म्याक्सिमम हुन्छ र जसलाई हामी लिमिटिङ स्ट्याटिक फ्रिक्सन पनि भन्छौँ। कहिलेकाहीँ आउँछ क्वेसनमा होइन, वाट इज फ्रिक्सन, वाट इज क्यारेक्टरिस्टिक्स होइन। अब क्यारेक्टरिस्टिक एडभान्टेज डिसएडभान्टेज नसोधे पनि स्ट्याटिक फ्रिक्सन इज ग्रेटर देन काइनेटिक फ्रिक्सन बुझाउ भनेर पनि भन्छ। त्यतिखेर पनि यो ग्राफबाट तपाईँहरूले बुझाउन सक्नुपर्ने हुन्छ। त्यस पछाडि स्ट्याटिक फ्रिक्सन के रहेछ, डाइनामिक फ्रिक्सन के रहेछ, सिम्पली एन्ड इम्पेन्डिङ मोसन। यो सबभन्दा मेन यो च्याप्टरको हिरो नै यही हो, इम्पेन्डिङ मोसन हो है। सो यो इम्पेन्डिङ मोसनको बारेमा चाहिँ हामीहरूले बुझ्नु जरुरी छ। सो दिस वाज फर दिस मच। अझै पनि हामी इन्ट्रोडक्टरी पार्टमै छौँ फ्रिक्सनको, अलिकति धेरै लेन्दी जस्तो महसुस भएकै होला, तर ठिक छ। फर्दर हामी अगाडि बढ्छौँ नि, न्युमेरिकलहरू थुप्रै छ, म गराउँछु नि। र यति भन्दै अब फेरि नेक्स्ट च्याप्टरमा चाहिँ हामी यो म्युएस र म्युकेको बारेमा नेक्स्ट भिडियोमा हामी फेरि कुरा गर्छौँ। सो टिल देन किप अन वाचिङ एन्ड किप अन लर्निङ।